सबैजनालाई आजको यो भिडियोमा चाहिँ मैले तपाईहरुलाई क्यानभा मार्फत कसरी बिजनेस कार्ड बनाउन सकिन्छ भनेर सिकाउन गइरहेको छु। र त्यसको लागि साथीहरु सुरुमा तपाईहरुले आफ्नो क्यानभा ओपन गर्नुपर्ने हुन्छ। क्यानभा ओपन गर्नको लागि गुगल क्रोममा पनि जान सक्नुहुन्छ अथवा तपाईहरुले एप इन्स्टल गरेर ओपन गर्न सक्नुहुन्छ। यो मैले गरेको सम्पूर्ण कुराहरुलाई तपाईहरुले आफ्नो मोबाइलमा पनि गर्न सक्नुहुन्छ र पीसी अथवा ल्यापटपमा पनि गर्न सक्नुहुन्छ। त्यसैले साथीहरु अब लागौं भिडियोतर्फ। क्यानभा ओपन गरिसकेपछि साथीहरु माथिबाट यहाँनिर बिजनेस कार्ड भनेर सर्च गर्नुस्। कार्ड भनेर सर्च गरिसकेपछि यस्तो एउटा किसिमको बिजनेस कार्डहरुको यहाँनिर टेम्प्लेट तपाईहरुलाई दिन्छ। यहाँनिर 20,000 वटा टेम्प्लेट छ। तपाईहरुले यहाँमध्येको कुनै आफ्नो उपयुक्त लाग्ने बिजनेस टेम्प्लेट चाहिँ छानेर एडिट गरेर र त्यसलाई सेभ गरेर आफ्नो बिजनेस कार्ड बनाउन सक्नुहुन्छ अथवा न्यू क्रिएट गर्न पनि सक्नुहुन्छ। म चाहिँ अहिले तपाईहरुलाई यही भएको टेम्प्लेटमा एडिट गरेर बिजनेस कार्ड सजिलैसँग कसरी बनाउन सकिन्छ भनेर सिकाउन गइरहेको छु। र त्यसको लागि साथीहरु अहिलेसम्म भिडियोलाई लाइक गर्नु भएको छैन भने लाइक गर्नुस् र च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुस्। र अब हाम्रो भिडियोतर्फ म चाहिँ एउटा यस्तो टेम्प्लेट युज गर्छु कि जस्ट मैले चाहिँ यो टेम्प्लेटलाई सिलेक्ट गरेको छु। कस्टमाइज दिस टेम्प्लेटमा क्लिक गर्नुस्। कस्टमाइज दिस टेम्प्लेटमा क्लिक गरिसकेपछि साथीहरु यस्तो अहिलेको टेम्प्लेट फाइललाई चाहिँ तपाईले डाइरेक्टली एडिट गर्न मिल्छ। र मैले चाहिँ यहाँ सुरुमा लोगो छ यसलाई म चेन्ज गर्छु। पहिला फोटो चेन्ज गर्छु। मैले केही फोटोहरु अपलोड गरिरहेको थिएँ। म यसलाई यहाँबाट यो फोटोलाई यहाँ ड्र्याग एन्ड ड्रप गर्छु। यसलाई हल्का एडजस्ट गर्छु। यसलाई हल्का साइज बढाइदिन्छु यसको। देखिन्छ हुन्छ। यो चाहिँ मेरो फोटो सब राम्रोसँगले अपलोड भइसकेको छ। यतापट्टि साइडमा चाहिँ म यसलाई अब डिलिट गर्छु र यहाँनिर मेरो एउटा एलिमेन्ट एड गर्छु। एलिमेन्ट्समा गएर यसलाई एड गर्छु म। यहाँनिर लोगोलाई यस्तो साइडमा राखेर यसलाई हल्का सानो बनाउँछु। लगभग यस्तो तरिकाले यहाँनिर यो लोगो यहाँ राख्छु र यसमा चाहिँ म आफ्नो युट्युब च्यानलको लोगो यहाँनिर राख्छु म। त्यसैले यहाँनिर फाइलबाट अपलोड गर्छु म त्यो मेरो आफ्नो युट्युब च्यानललाई। अपलोड हुँदैछ र यसपछि साथीहरु यो अपलोड भइसकेपछि यहाँनिर ल्याएर पेस्ट गर्छु। र यति गर्ने बित्तिकै साथीहरु यहाँनिर यसलाई एडजस्ट गर्छु। हल्का साइज बढाउँछु। यसको साइज हल्का बढाइदिन्छु। यसलाई लोगोको कलर चेन्ज गर्छु। रेड कलरमा राख्छु। यसको यहाँनिर साइज हल्का घटाइदिन्छु। यसको आउटर लेयरलाई पनि यहाँ म थोरै कन्ट्रोल जेड गरी यसलाई पनि यहाँ कलर चेन्ज गर्छु। र यसको ब्याकग्राउन्ड कलर पनि
यसरी चेन्ज गर्छु। यसै गरी यसको कलरलाई पनि लगभग यसरी चेन्ज गर्छु। र त्यसपछि साथीहरु यो बीचको लेखेको कुराहरु जस्तै कि मेरो अब युट्युब मेरो आफ्नो बिजनेस कार्ड हो, त्यसैले म यसमा प्रकाश पनि लेख्छु र manager slash founder लेख्छु र यहाँ तल यसलाई एडिट गरेर कन्ट्याक्ट नम्बर लेख्छु। यसलाई प्लस 977 यहाँ कन्ट्याक्ट नम्बर पनि मैले एड गरिदिइसकेको छु। यहाँ म जीमेल एड गर्छु। मैले जीमेल पनि एड गरिसकेको छु। यहाँ अब मैले यसको सेयर गर्छु। उसको लागि यति गर्ने बित्तिकै साथीहरु यो चाहिँ मेरो आफ्नो बिजनेस कार्ड लगभग रेडी भइसकेको छ। र यसलाई म चेन्ज गर्छु, कलरलाई चेन्ज गर्छु, यो राम्रो देखिन। यसै गरी यसको कलरलाई पनि म चेन्ज गर्छु। कलरलाई पनि म देखाउनको लागि ब्ल्याक बाट बोल्डमा राख्छु र यो कलरलाई पनि म सेम कलर सिलेक्ट गर्छु, बोल्डमा राख्छु। बोल्ड यति गर्ने बित्तिकै साथीहरु देख्न सक्नुहुन्छ मेरो जियो बिजनेस कार्ड रेडी भइसकेको छ। र यहाँनिर तपाईहरुले आफ्नो लोगो राख्न सक्नुहुन्छ र मैले चाहिँ अहिले एक्जाम्पलको लागि आफ्नो यहाँ युट्युब च्यानलको च्यानल आर्ट राखेको छु। तपाईहरुले आफ्नो लोगो राख्न सक्नुहुन्छ, जस्तै यो राख्न सक्नुहुन्छ। यसै गरी आफ्नो लोगो राख्न सक्नुहुन्छ। र यसलाई म हल्का यहाँनिर यो राखिदिन्छु र देख्नुहुन्छ साथीहरु यो चाहिँ मेरो बिजनेस कार्ड हो। र यसै गरी तपाईहरुले पनि आफ्नो यो बिजनेस कार्ड बनाउन सक्नुहुन्छ। र बिजनेस कार्ड बनाइसकेपछि साथीहरु यसलाई सेभ गर्नको लागि चाहिँ शेयरमा जानुस् र डाउनलोडमा क्लिक गर्नुस् र डाउनलोडमा क्लिक गर्ने बित्तिकै भइहाल्छ। साथीहरु यसरी तपाईहरुले पनि आफ्नो बिजनेस कार्डलाई बनाउन सक्नुहुन्छ। त्यसैले साथीहरु यस्तै भिडियोहरु हेर्नको लागि च्यानललाई सब्स्क्राइब गर्नुस् र भिडियो कस्तो लाग्यो साथीहरु कमेन्ट सेक्सनमा कमेन्ट गर्नुस् र भिडियो मन परेको छ भने लाइक गर्नुस्। आजलाई यति नै साथीहरु, अर्को भिडियोमा भेटौँला भन्दै हस्त नमस्ते।